हेलो आजको यो भिडियोमा मैले माइक्रोसफ्ट एक्सेलमा एग्रिकल्चरल डाटालाई चाहिँ कसरी इन्ट्री गर्नुपर्छ, एनालाइसिस चाहिँ सबभन्दा सजिलो र सबभन्दा इफेक्टिभ तरिकाले गर्नको लागि भनेर सिकाउँदैछु। यस्तै रिसर्च गरिसकेपछि डाटा आउँछ र डाटालाई एनालाइसिस गर्नुभन्दा पहिला एरेन्ज गर्न आवश्यक हुन्छ र जस्तो पाए त्यस्तै जुन पाए त्यही वेबाट एरेन्ज गरेको डाटालाई एनालाइसिस गर्न गाह्रो हुन्छ र अहिलेको समयमा चलेको हाई एन्ड सफ्टवेयर्सहरूमा जस्तै आरस्टार्ट, एसपीएसएस र इभन एक्सेलमा एनालाइसिस गर्नलाई जसरी पाए त्यसरी डाटा एरेन्ज गर्यो भने आफूलाई पनि इन्टरप्रिटेसन गर्न गाह्रो हुन्छ, एनालाइसिस गर्न गाह्रो हुन्छ, बुझ्नु पनि गाह्रो हुन्छ। र मोस्ट सिम्पलेस्ट वे अफ डाटा एरेन्जमेन्ट भनेको सबैमा काम लाग्ने डाटा एरेन्ज चाहिँ कसरी गर्न सकिन्छ भन्दा एक्सेल खोलेर यो सबभन्दा टप फिल्डमा चाहिँ यता ट्रिटमेन्ट राख्ने, ट्रिटमेन्ट र रेप्लिकेसनको कम्बिनेसन भइहाल्यो होइन। अब जस्तै डाटा एरेन्जमेन्ट कसरी गर्न सकिन्छ भन्दा जस्तै ट्रिटमेन्ट रेप्लिकेसन जता पनि राख्न सक्यो, ए अथवा बी पनि राख्न सक्यो। जस्तै रेप्लिकेसन 1 को ट्रिटमेन्ट 1, रेप्लिकेसन 1 को ट्रिटमेन्ट 2, रेप्लिकेसन 1 को ट्रिटमेन्ट 3 भनेर यो सबैभन्दा मोस्ट इजी वे अफ डाटा एरेन्जमेन्ट जस्तो देखिन्छ। जस्तै यतापट्टि राख्यो भने रेप्लिकेसन 1 को ट्रिटमेन्ट 1, रेप्लिकेसन 1 को ट्रिटमेन्ट 2, ट्रिटमेन्ट 3, ट्रिटमेन्ट 4, 5 गर्दै विभिन्न पक्षमा यो भनेको सबभन्दा सजिलो वे अफ डाटा एरेन्जमेन्ट हो। तर यसलाई चाहिँ एक्सेल लगायत अरू सफ्टवेयरले राम्ररी हेर्दैनन् होइन। त्यसकारणले डाटा एरेन्जमेन्ट गर्दा चाहिँ कसरी गर्नुपर्छ भन्दा यसरी गर्नुहुन्न। कहिले पनि एरेन्ज कसरी गर्नुपर्छ भन्दा रेप्लिकेसन 1 को ट्रिटमेन्ट 1, रेप्लिकेसन 2 को ट्रिटमेन्ट 1, रेप्लिकेसन 3 को ट्रिटमेन्ट 1 मा कति आयो भनेर हेर्नुपर्छ। अथवा रेप्लिकेसन 4वटा छ भने ट्रिटमेन्ट 1 मा कति छ हेर्नु पर्यो। 5वटा रेप्लिकेसन छ भने त्यसको ट्रिटमेन्ट फर्स्टमा कस्तो आयो भनेर हेर्नु पर्यो पहिला। र अब रिपिट गर्दा ट्रिटमेन्ट 2 अफ रेप्लिकेसन 1 मा कस्तो आयो, ट्रिटमेन्ट 2 अफ रेप्लिकेसन 2 मा कस्तो आयो, रेप्लिकेसन 3 मा कस्तो आयो, ट्रिटमेन्ट 2 अफ रेप्लिकेसन 4 मा कस्तो आयो, ट्रिटमेन्ट 2 अफ रेप्लिकेसन 5 मा कस्तो आयो भनेर हेर्न पर्यो होइन। यसरी डाटाहरू एरेन्ज गर्नु पर्यो र यो रोमा चाहिँ अब बल्ल डाटाहरू राख्नुपर्छ। हामीले सपोज राइसका भेराइटीहरूलाई चाहिँ फिल्डमा लगाएका छन् र तिनीहरूको चाहिँ विभिन्न डाटाहरू प्लान्ट टाइप, पेनिकल लेन्थ होइन, ग्रेन पर पेनिकल चाहिँ फिल्ड ग्रेन, अनफिल्ड ग्रेन, फर्टिलिटी, स्टेटस, स्टेरिलिटी अन्त स्टेराइल फ्लो रेट्सदेखि स्ट्रबेरी ग्रेन सबैले छन् भने डाटा एरेन्जमेन्ट कसरी गर्नुपर्छ भन्दा प्लान्ट पपुलेसन यता होइन, त्यसपछि प्लान्ट हाइट भइहाल्यो, पेनिकल लेन्थ भइहाल्यो, त्यसपछि ग्रेन पर पेनिकल भइहाल्यो, त्यसपछि फिल्ड ग्रेन पर पेनिकल हुनसक्छ, त्यस्तै गरी 1000 कर्नेल वेट हुनसक्छ अथवा टेस्ट वेट हुनसक्छ, त्यसपछि ग्रेनेल हुनसक्छ, स्ट्रक्चर हुनसक्छ, आरबिएस इन्डेक्स हुनसक्छ। अब बेनिफिट कस्ट रेसियो विभिन्न हुनसक्छ। बेनिफिट कस्ट रेसियोलाई चाहिँ यता नराख्दा नै भयो, अहिले आरबिएस इन्डेक्ससम्म राख्दा भयो होइन। अब डाटा एरेन्जमेन्ट चाहिँ हामीले यसरी गरिन्छ र चाहिँ जस्तै प्लान्ट पपुलेसन, जस्तै रेप्लिकेसन 1 को ट्रिटमेन्ट 1 मा कति प्लान्ट पपुलेसन आयो र त्यो रेप्लिकेसन 2 मा कति प्लान्ट पपुलेसन आयो। सपोज रेप्लिकेसन 1 को ट्रिटमेन्ट 1 भनेको फर्स्ट रेप्लिकेसनको फर्स्ट ट्रिटमेन्टमा 120 प्लान्ट पपुलेसन आयो, सेकेन्डमा कति आयो 125 आयो, थर्डमा 130 आयो होइन, सेकेन्डमा 125, थर्डमा 130 आयो, फोर्थमा 127 आयो, फिफ्थमा 126 आयो होइन। यसरी प्लान्ट डाइट कति आयो त्यसको करस्पोन्डिङ प्लान्ट डाइट कति छ भन्दा यसरी ट्रिटमेन्ट वाइज मिन डाटाहरूलाई चाहिँ यसरी इन्ट्री गर्नुपर्छ। र अर्को तरिकाले इन्ट्री जुन मैले पहिले भने त्यो तरिकाले गर्ने भने एसपीएसएस, आरस्टार्टदेखि अरू विभिन्न टुल प्याक्सहरू हुन्छ जिनीहरूले रिडिङ गर्न तिनीहरूले गाह्रो हुन्छ। र अनि अर्को कुरा यो टप कर्नरमा लेख्दा के ख्याल गर्नुपर्छ भन्दा जस्तै यो पिएफ भनेको प्लान्ट डाइट हो, यसको साटो मैले प्लान्ट एसएजिएसटी भनेर हाइट यसरी यो एउटा स्पेस दिएर लेख्न मिल्दैन, मैले यसरी स्पेस दिएर लेख्न मिल्दैन र यसलाई अन्डरस्कोर दिएर लेख्नुपर्छ। सर्टकटको लागि मैले यसले प्लान्ट हाइट नै लेख्छु। र यो भनेको सबभन्दा कमन वे अफ डाटा एरेन्जमेन्ट हो र यसरी डाटा एरेन्ज गर्छु भने हामीले आरस्टार्टदेखि एसपीएसएसदेखि अथवा इभन एक्सेलमा समेत डाटा एनालाइसिस गर्न चाहिँ हामीलाई सजिलो हुन्छ र युनिभर्सल एक्सेप्टेड डाटा इन्ट्री मोडल हो। ठिक छ। अब हामीले एक्सेलमा चाहिँ डाटा इन्ट्री, एग्रिकल्चर रिसर्चको डाटा इन्ट्री कसरी गर्नु भनेको छु। थ्याङ्क्स।